मित्र यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनु भएका सृजना श्रेष्ठज्यू आजका राष्ट्रिय अन्तर्राष्ट्रिय हुनहार सबैको दृष्टिकोणमा परेका युवा सशक्त ऊर्जावान प्रमुख अतिथि बालेन्द्र शाहज्यू उपप्रमुख सुनिता डङ्गोलज्यू र मञ्चमा आसिन विभिन्न तर तबकाका विशिष्ट व्यक्तित्वहरू ओडाचे नवीन महान्दर प्रवक्ताज्यू विपद व्यवस्थापनका अध्यक्ष थापाजी लगायत सम्पूर्ण महानगरपालिका कर्मचारी मित्रहरू सुरक्षाकर्मी मित्रहरू भाइ विद्यार्थी भाइ बहिनी मित्रहरू टोलवासी दाजुभाइ दिदीबहिनीहरू र उद्योगमा रहनुभएका उद्योगपति मित्रहरू र त्यहाँ कर्मचारी मित्रहरू र पत्रकार मित्रहरू सबैलाई सर्वप्रथम काठमाडौँ महानगरपालिकाको तर्फ र मेरो तर्फबाट बिहानको नमन टक्राउँछु। स्वीकार्नुहोस् नमन नमन नमन। आज हामीहरूले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने नाराका साथ हामीहरूले काठमाडौँ महानगरपालिकामा भित्र रहेको बालाजी औद्योगिक क्षेत्र सबभन्दा पुरानो ऐतिहासिक औद्योगिक क्षेत्र हो। यो समकल नभएको कारणले अलिकति समय र क्षति पनि बढी हुन्थ्यो। त्यो भएर काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्र रहेका उद्योग कल कारखाना व्यवसायी र महानगर यहाँ भएका सबैको रक्षा गर्ने जिम्मा पनि महानगरपालिकाको हो भनेर हामीले विगत केही समयदेखि यस उद्योगपति उद्योगका साथीहरू र बालाजी व्यवस्थापन लिमिटेडका मित्रहरूसँग सहमति सहकार एकता गरेर उहाँहरूले हामीलाई जग्गा उपलब्ध गराइदिनु भएकोमा बालाजी औद्योगिक क्षेत्रलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले जुन जग्गा उपलब्ध गराइदिइसकेपछि हामीले दमकल व्यवस्थापन गर्नलाई सहज भएको छ। यही हामी अहिले जुन स्टेज बनाएका छौँ यही ठाउँमा बिल्डिङ बनाउनलाई र इन्स्टलमेन्ट पनि भइसकेको छ। तत्कालै हाम्रो निर्माण कार्य पनि सुरु हुनेछ दमकल राख्नुलाई। अहिले पछाडि हामीले अस्थायी सेट बनाएर राखेका छौँ तर टोलवासी बालाजी बेस्ट क्लब पनि सधैँ लौन औद्योगिक क्षेत्र र टोलको विकास निर्माणमा जुट्नको लागिरहेको र सधैँ बारु नियन्त्र ल्याएर राख्न पाइयो भने हाम्रो सुरक्षित भविष्य सुरक्षित औद्योगिक क्षेत्र रहने थियो। ल्याउनु पऱ्यो भनेर सधैँ बालाजी बेस्ट क्लबका जीवन लगायत जीवन अधिकारी अध्यक्ष जीवन अधिकारी लगायत सम्पूर्ण टिम र टोलवासी लागेका थिए। ती कुरा पनि आज सपना पुरा भएको छ। यो एक्लो ओडाचेले मात्र होइन काठमाडौँ महानगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू प्रमुख उपप्रमुख र बालाजी औद्योगिक क्षेत्रका सम्पूर्ण उद्योगपति मित्रहरू र बालाजी व्यवस्थापन समितिका सम्पूर्ण साथीहरू र टोलवासीहरूको आग्रहमा जुन महानगरपालिकाले आजदेखि हामीका बालु यन्त्रलाई यही ठाउँमा राखेर घटना घटना साथै यहीँबाट नजिक रहेको जितपुर मनबैजु धर्मस्थली रानीवन इचङ्गु रहेका ठाउँमा पनि घटना घटेको दुईदेखि पाँचवटा पुग्ने गरेर यो बालुनेहरूलाई लगभग 16 महानगरपालिका मात्र होइन उत्तरी क्षेत्रका सम्पूर्ण ठाउँमा पुग्न सक्ने गरेर महानगरपालिकाले हामीहरूले के गरेका छौँ भने हाम्रा छिमेकी नगरपालिकाहरूलाई पनि सभ्य र भव्य बनाउनुको लागि हामीहरूले सधैँ सहयोग गर्दै आएको कुरो तपाईँहरूलाई अवगतै होला। योभन्दा पहिला पनि प्रत्येक नगरपालिकामा हामीले साझेदारीको रूपमा पार्क बनाउनुहोस् बाटो बनाउनुहोस् मन्दिर बनाउन हामीसँग जोडेका नगरपालिकाहरूलाई पैसा विनियोजन गर्दै आएका छौँ। त्यही अन्तर्गत हामीहरूले अहिले जुन दमकल ल्याएका छौँ यसले पनि तारकेश्वर र नागार्जुन नगरपालिकालाई पनि रात र सास मिल्छ र उहाँहरूलाई पनि हामीहरूले उपभोग गर्नलाई प्रयोग गर्न दिनेछौँ भनेर उहाँहरूलाई पनि ल्याएका हौँ। त्यो र उत्तरी क्षेत्रको गौरव र पौरवको रूपमा अब कुनै पनि आगलागेका घटनाहरू भयो भने भनेको 5 मिनटभित्र चाहिँ पुग्न सक्ने गरेर काठमाडौँ महानगरपालिकाले व्यवस्था गरेको छ। बालजी औद्योगिक क्षेत्रले हामीलाई यहाँ स्टाफहरूलाई बस्नलाई पनि ठाउँ उपलब्ध गराउनु भएको छ। त्यसको लागि पनि उहाँहरूलाई काठमाडौँ महानगरपालिका र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। जसरी सिर्जना व्यायाम आइसकेपछि कोर्डिनेसन अगाडि बढेर औद्योगिक क्षेत्र र महानगरपालिका बिचका आपसी केही झिना मसिना कुराहरू थिए होला ती कुरालाई नै सँगै बसेर जसरी अगाडि लगिएको छ त्यसरी सदा लगियोस् र उद्योगको उन्नति प्रगतिको लागि काठमाडौँ महानगरपालिका जहिले पनि तपाईँहरूको साथमा साथ हातमा हात भएर अगाडि बढ्ने छ भन्दै धेरै बोल्नुभन्दा पनि हाम्रो प्रमुखज्यूको आज धेरै ठाउँमा कार्यक्रम छ। त्यो भएको हुनाले
तपाईं हामीले काठमाडौँ महानगरपालिकाले हाम्रा नगरवासीहरूको सम्पूर्ण सुरक्षा यहाँका उद्योगका सुरक्षा कल कारखानाका सुरक्षा यहाँ आम नागरिकको सुरक्षा गर्ने जिम्मेवारी लिएको छ। नाना खाना छाना शिक्षा स्वास्थ्य रोजगारको काठमाडौँका स्थायी बासिन्दाहरूको मात्र होइन अन्यको पनि लिएको कुरा पनि अवगत गराउँदै आज प्रमुख हाम्रो काठमाडौँका प्रमुख उपप्रमुख ज्यू र कार्यकारी ज्यू नै यहीँ स्वयं उपस्थित भएर हाम्रो यस 16 वडालाई पवित्र पनि बनाइदिनु भएको छ र पवित्र मात्र होइन यो जुन विकास निर्माणका कुराहरूलाई पनि उहाँहरूले 16 वडालाई होइन महान मात्र होइन महानगरलाई पुरै हेर्नुभएको छ र 16 वडालाई अझ विशेष चनाको साथ हेरिदिनु भएकोमा उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिँदै तपाईँहरू उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र भाइ बहिनीहरूलाई स्वागतम स्वागतम सुस्वागतम गर्दै बिदा हुन्छु। हस् जय महानगरपालिका।